विश्रामपछि स्वागत छ। हामीले चाडबाडको मुखमा जनताले भोग्नु परेको समस्या, झेल्नु परेको कृत्रिम अभाव साथै काला बजारीका विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण गराउने जमर्को गरेका हौं। बजारमा कृत्रिम अभाव र काला बजारी गर्ने संगठित सञ्जाल चिर्नका लागि सरकारले कसिलो कदम चाल्न सके मात्र यस्ता विकृतिहरू रोक्न सकिन्छ। अनुगमनको नाममा दूधको कुँडीमा चोर बिरालो पल्किए झै पल्किने प्रवृत्तिलाई सरकारी हाकिम साहबहरूले नै रोक्नुपर्छ। जनताले भनेका कुरा सुनिहाल्नुभयो। तपाईको कामप्रति जनता विश्वस्त हुन सकेका छैनन्। तपाईहरूले गरेको अनुगमनलाई प्रभावकारी बनाउन हामीले खबरदारी गर्नु सिवाय अरू केही हुन सक्दैन। कानुनको कार्यान्वयन गराउने जिम्मेवारी तपाईहरूकै हो। यदि कानुनले दोषी ठहरेका जो कसैलाई उन्मुक्ति दिने हो भने विधिको शासन समाप्त हुन्छ। विधिको शासनलाई चुस्त र दुरुस्त राख्नका लागि पनि कालोबजारी गरेर जनता ठग्ने मसियाहरूलाई कानुनी कठघरामा उभ्याउन सरकारले आँट गर्न सक्नुपर्छ। हो त हाम्रा हाकिम साहबहरूको काँपेको ओठ हेर्ने हो भने कालाबजारीलाई सम्बन्धित निकायले कारवाही गर्छ भन्नेमा शंका नै छ। तर हामी जनताका बैरीहरूको काला करतुत सार्वजनिक गर्न र राज्यलाई जनताप्रति उत्तरदायी बनाउँदै सधैँ लागिरहनेछौँ। व्यापारीहरूले खाद्य वस्तुमा गरेको कालोबजारी अनि नाम मात्रको सरकारी अनुगमनबाट उपभोक्ता दिक्क छन्। उपभोक्ताहरू भन्छन् अनुगमन भए पनि कारवाही हुँदैन। किन सकारात्मक छाप छोड्न सकेको छैन सरकारी निकायले? हो, कागजी रूपमा अनुगमन प्रभावकारी भएको छ। दोषी पनि भेटिएका छन् अनि सतर्क पनि गराइएको छ। तर व्यवहारत अनुगमनबाट उपभोक्ताले राहत पाएका छैनन्। तर अनुगमनको जिम्मा पाएको वाणिज्य विभाग भने अनुगमन सफल भएको भन्दै दङ्ग छ। अनुगमनको क्रमलाई निश्चित रूपले तीव्रता दिएका छौँ र प्रभावकारी रूपले हामी बजारमा उपस्थितिको प्रयास हाम्रो जारी छ। यसको विषयमा जति धेरै अहिले कुराहरू आइरहेको छ, मैले यसलाई यो एचिभमेन्ट एउटा पोजिटिभ चाहिँ एउटा सकारात्मक सङ्केतको रूपमा मैले मानेको छु। यसको दिइरहेको महत्त्वका आधारले पनि हामीले यसलाई स्वतः अनुमान गर्न सक्छौँ। अहिले गतिविधि बढेकै कारणले, अनुगमन नियमन बढेकै कारणले यति धेरै कुराहरू सञ्चार माध्यमबाट सबैले यसलाई ध्यानपूर्वक हेर्ने, देख्ने र यसको पछि लाग्ने काम भएको हो। सरकारी निकायको यो भनाइलाई पत्याउँदैनन् उपभोक्तावादी सङ्घ संस्थाहरू। उपभोक्ताहरू सङ्गठित नभएकै कारण कालोबजारी बढेको तर्क गर्छन् उनीहरू। यसरी अनुगमनको प्रशंसा गरेर थाक्दैनन् सरकारी अधिकारीहरू पनि। तर यिनले भने जस्तो प्रशंसा गर्ने आधार देख्दैनन् आम मानिस। एउटा हल्ला मात्रै भइरहेछ। खै हामीलाई चाहिँ अनुगमन गरे जस्तो लाग्दैन। व्यापारीहरूले सामानहरू चाहिँ मन पर्ने ढङ्गले चाहिँ बिक्री गरिराखेका छन्। त्यो हुँदाखेरि सरकारले चाहिँ अनुगमन गरे जस्तो लाग्दैन। हामी साँच्चै भन्नुपर्दाखेरि बजार अनुगमन गरेको भन्ने कुरो चाहिँ त्यो हल्ला फिजाएको मात्रै हो। पहिला नै बजारलाई के गर्नुपर्छ, अगाडि नै व्यवस्थित गरिसकेर अनि अब त्यसमा हामीले यो गरिरहेछौँ भनेर यसो हल्ला फिजाएको मात्रै हो। केही अनुगमन गरेको छैन। बजार अनुगमन गरेको त ठिकै हो, तर इफेक्टिभ भएन। त्यसको लागि अब सरकारले चाहिँ इफेक्टिभ बनाउनु पर्यो। चाहिँ भएकै छैन जस्तो लागिरहेछ मलाई चाहिँ। किनभने खोइ त जनताले कसले के पायो भन्ने कुरा चाहिँ छैन क्या, देखिन पऱ्यो नि। तपाईँको यो उसमा भाउ घट्यो, सरकारले घटाउँछ। बजारमा चाहिँ जतिको जति नै छ मूल्यहरू, कुनै सामानको रेटहरू अब प्राइजहरू बढेर त्यो टाँसिरहेको छ, गर हेर्ने ओर्ने त्यो सरकारको छैन। भोलि सपोज मानौँ कि आज एउटा रेट छ, एउटा कुनै सुपर मार्केटमा कुनै स्टोरमा पसलमा गएर हेर्दा छ होइन, तर भोलिपल्ट गएर हेर्दा नि त्यहाँ अनुगमन टोली गरेर हेरेर आउँछ, तर भोलिपल्ट उही रेट हुन्छ। अनुगमन गरेको त देखिनु पऱ्यो नि। अनुगमन गरिरहेको छु भन्दैमा सबै संसार अनुगमन त भइरहेछ होइन, तर काम चाहिँ केही पनि देखेको छैन क्या। स्वयं अनुगमनकारी निकायलाई पनि थाहा छ कि अनुगमनबाट उपभोक्ताको चित्त बुझेको छैन भनेर। चित्त पनि कसरी बुझोस्? अनुगमन देखाउने दाँत मात्र हो भन्दै व्यापारीहरू खुलम खुल्ला कालोबजारी गरिरहेका छन्। सबैभन्दा बढी कालोबजारी हुने समय पनि यही नै हो।
कालोबजारी भएको देखेपछि उपभोक्ता उजुरी गर्न पुग्छन्, तर अनुगमन हुन्छ, कारबाही हुँदैन। त्यसबाट पनि कालोबजारी गर्नेहरूको मनोबल बढिरहेको छ। हामीले त बारम्बार भनेका कुरा के हो भन्नुलाई भने हाम्रा राज्यका निकायहरू जब आगलागी भइसकेपछि कुवा खन्ने सुरसार गर्दैछ। आगलागी भएपछि कुवा खन्ने काम होइन कि आगलागी हुनुभन्दा अगाडि नै कुवामा खन्ने, कुवामा पानी व्यवस्था गर्ने, दमकल स्ट्यान्ड बाई राख्ने काम गर्यो भने बस्ती आगलागी हुनबाट जोगिन सक्छ। होइन भने जब आगलागी सुरुवात भइसकेर कुवा खनेर पानी भरुन्जेला के हुन्छ, बस्ती ढलेर विनाश गरिसकेको अवस्था हुन्छ। अहिले ठ्याक्कै त्यही अवस्था देखिएको छ। यदि राज्यले चाह्यो भने, राज्यले इच्छाशक्ति देखायो भने बजारमा भएका बदमासीहरू, कालाबजारी गर्नेहरू, सिन्डिकेटिङ गर्नेहरू, कार्टेलिङ गर्नेहरू, उपभोक्ताको हक अधिकारलाई एउटा कुण्ठित प्रयास गर्नेहरू र आम उपभोक्ताले यो देशमा राज्य छ, विधिको शासन र कानुनी राज्य अनुसार राज्य चलेको छ भनेर अनुभूति गर्न सकेको भए त आज समस्या आउँदैन थियो। जहाँ हेऱ्यो त्यहाँ बदमासी भएको छ, सडकमा गयो सडकमा बदमासी भएको छ, खाद्यवस्तुमा हेरे खाद्यवस्तुमा बदमासी भएको छ, वस्तु तथा सेवा दुवै क्षेत्रमा उपभोक्तामाथि अन्याय र अत्याचार भएको छ। त्यसकारणले अनुगमन गर्नु मात्रै ठुलो कुरा होइन, अनुगमन गरिसकेपछि त्यसको सार्थक रिजल्ट के आएको छ, कति व्यक्तिलाई कारबाही गरिएको छ, बदमासी भएको छ। हामीले अनुगमनमा देखेका छौँ त, दुधमा चाहिँ सोडा मिसाएका कुराहरू, चामल कृत्रिम अभाव गरेर मूल्य बढाएका कुराहरू, तेलमा त्यही प्रकारका चाहिँ मिसावट भएका कुराहरू, अन्य वस्तुहरूमा पनि हामीले जुन माछा मासुको कुरामा त्यही किसिमको समस्याहरू देख्यौँ। डिपार्टमेन्ट स्टोरका ठुला नाम चलेका ठाउँमा पनि एक्सपायर भएका सामानहरू बेचेका भेट्यौँ। अन्य विभिन्न ठाउँमा पनि त म्याद सकेका वस्तुहरू बेच्ने, एउटा सरसफाइमा ध्यान नदिने, खाद्य स्वच्छता र सुरक्षाको सामान्यभन्दा सामान्य प्रक्रिया पनि नअपनाएका कुराहरू हामीले अनुभव गरिसके पश्चात राज्यका निकायले अहिले भएका ऐन कानुन नियमबाट कारबाही गर्नुपर्ने हो। के गरेर पन्छेको छ भन्दाखेरि ऐन छैन, कानुन छैन, सङ्क्रमण काल हो, सङ्क्रमण कालमा यस्तै हुन्छ भनेर राज्यका निकायहरू पन्छिने काम गरेको छ। यो पन्छिनु भनेको उपभोक्ता प्रति गैर जिम्मेवार बन्नु र ती अन्य निकायप्रति जिम्मेवार निकायहरूले चाहिँ उपभोक्ताप्रति गैर जिम्मेवार भएर यो समस्याहरू सिर्जना भएको छ। त्यसकारणले हामी उपभोक्ताहरू अहिले बजारको अवस्थामा सन्तुष्ट हुनुपर्ने अवस्था केही पनि देखिएको छैन। तर सरकार भने अनुगमन प्रभावकारी भएको दाबी गरिरहेको छ। कमजोरी स्वीकार्न चाहँदैन। अनुगमनको क्रममा भेटिएका दोषीहरूलाई कारबाही गर्ने आँट पनि गर्दैन सरकार। के खाली अनुगमन मात्र हुने तर कारबाही नहुने अवस्थाबाट दङ्ग हुने ठाउँ रहन्छ र? अनुगमन गरेकै भरमा मक्ख छन् अनि आफ्नो अभियान सफल भएको ठान्छन् विभागका अधिकारीहरू। यति धेरै चर्चा आएको छ, यति धेरै कुराहरू आएको छ। नजिकको एउटा फास्ट फुड थियो, कहिलेकाहीँ म त्यहाँ गएर खाजा खाने गर्थेँ। अब केही दिन अगाडि मात्र त्यो चाहिँ नि त्यसका डङ्गुर चाहिँ नि किरा आउँसा परेका चाहिँ नि चिजवस्तुहरू, कुखुराका मासु लगायत चिजवस्तुहरू प्रचारमा आयो र देखियो। त्यो किन देखियो भन्दाखेरि त्यो त हुने त गरिरहेकै थियो, त्यो व्यवसायीले त्यो खालको गतिविधि त पहिलादेखि नै गर्ने गरिरहेको थियो, तर हाम्रो अनुगमन बढ्यो, अनुगमनका कारणले प्रकाशमा आयो। अहिले जति पनि कुराहरू समाजमा देखिरहेको छ, चर्चामा आएको छ, यो चर्चामा आएर यो भएन त्यो भएन भन्ने जुन कुराहरू उठिया छ, वास्तवमा यो हेरेकै कारणले त देखिया हो। नहेर्दा त सुमसाम थियो, शून्य थियो। यसप्रति अब यति धेरै हामी केन्द्रित भएका छौँ कि प्रत्येक तबकाबाट, प्रत्येक क्षेत्रबाट ध्यान दिएको छ। त्यसैले यो समग्र कुरा केबाट आयो त भन्दा अनुगमनमा तीव्रता आयो, सबैले उपभोक्ता हितलाई ध्यानमा राख्नुभयो, व्यवसायीहरूले पनि एउटा सतर्कता निश्चित रूपले उहाँहरूमा आएको छ र जवाफदेहिता पनि उहाँहरूको बढेको छ। कारबाही गर्ने अधिकार पनि चाहियो भनिरहेको छ विभाग। अनुगमनको क्रममा जस्तो सुकै देखिए पनि कारबाही गर्न सक्दैन विभागले। अनि किन डराउनु कालो बजारीहरू? कारबाही गर्ने अधिकार नहुँदा अनुगमन गरेर पनि राम्रो नतिजा आउन नसकेको बताउँछन् यी महानिर्देशक। यसरी कारबाही गर्ने निकाय अरू हुँदा आफूले चाहे जस्तो काम गर्न नसकेकामा कानुनलाई दोष मात्र दिँदैनन् यिनी। ट्राफिकलाई जसरी अनुगमन गर्नेलाई नै कारबाही गर्ने अधिकार दिनुपर्ने आवश्यकता औल्याउँछन् यिनी। उपभोक्ता संरक्षण ऐन र प्रतिस्पर्धा प्रवर्धन र बजार संरक्षण ऐन भद्र छन्। म यी कानुनहरूलाई भद्र कानुन भन्छु। निश्चित रूपले तपाईँले जिज्ञासा गर्नुभएको जस्तो यसमा अनुगमनमा जाने, निरीक्षणमा जाने मेरा निरीक्षण अधिकृतहरूले बजारमा सजाय गर्न सक्नुहुन्न, आर्थिक दण्ड गर्न सक्नुहुन्न। हो, त्यसैले गर्दा म यहाँ फेरि हामीले गरेका प्रयास पनि बताउन चाहन्छु। उपभोक्ता संरक्षण ऐनमा संशोधन गरेर हाम्रा निरीक्षणमा जाने अधिकृतहरूले जसरी ट्राफिक प्रहरीहरूले बजार सडकमा हिँडेका भेहिकलहरू
चाहिने सवारी साधनहरूलाई उसको कसुरको मात्रा अनुसार तुरुन्तै जरिवानाको रसिद बोकाउँछ। त्यस्तै गरी निरीक्षणमा जाने हाम्रा अधिकृतहरूलाई पनि जरिवाना गर्न सक्ने गरी कानुनको व्यवस्था गर्न भनेर हामीले मस्यौदा तयार पनि गर्यौँ। मन्त्रालय तहसम्म पुगेको छ। अब यसै पालिको विधायिकामा त त्यो प्रवेश हुन सक्ने अवसर भएन। अब मलाई लाग्छ आउँदै गरेको अब जुन बेलामा छिटै व्यवस्था होला त्यो कानुनमा संशोधन भएर त्यो अधिकार पनि प्राप्ति होला। त्यसले गर्दाखेरि ठ्याक्कै कारबाही गरेको पनि देखिन सक्छ। अनुगमन गर्नेलाई कारबाही गर्ने अधिकार नहुँदा समस्याहरू जस्ताका तस्तै छन्। अनुगमन गर्नेलाई अधिकार वा अनुगमनकर्ताहरूसँग हिँड्ने गरी कारबाही गर्ने अधिकार प्राप्त निकाय पनि तोकिनुपर्छ। होइन भने देखावटी अनुगमनले केही हुने छैन। जनताले दैनिक उपभोग गर्ने खाद्य सामग्रीको गुणस्तर जाँचबुझ गर्ने सरकारी निकाय आफ्नो काममा त्यति सक्रिय छैन जति हुनुपर्ने हो। कालाबजारी र कृत्रिम अभाव रोक्ने सरकारी निकाय चाडबाडको समयमा अक्कल झुक्कल झुल्कने गर्छ। यही भएर सरकारी काम सोचे अनुरूप प्रभावकारी बन्दैन। आफ्नो ओहदामा बसेका सरकारी हाकिम साहबहरूले जतिसुकै दाबी गरे पनि बजारमा भएको एकाधिकार र मनपरी तन्त्र रोकिएको छैन। अझ भनौं चाडबाडको समयमा सिन्डिकेट लगाएर जनता ठग्ने प्रवृत्ति व्यापारी वर्गले नरोकेसम्म जनताले राहत पाउने देखिँदैन। कानुनको खिली त पक्कै उडेको छ, तर निरीह छ सरकार। हाम्रा क्रान्तिकारी प्रधानमन्त्रीले भने जस्तो सुशासन छैन। यहाँ हरेक क्षेत्रमा जनता ठगिएका छन्। भ्रष्टाचार मौलाउँदो छ। किन बेखबर बन्दैछन् सरकारी उच्च ओहदामा बसेका व्यक्तिहरू? कसले कारबाही गर्ने जनताका बैरीहरूलाई? यी र यस्ता प्रश्न जनताका प्रश्न हुन्। यिनै प्रश्नका साथ कार्यक्रमको बीट मार्ने अनुमति चाहन्छु। हवस् त, मिसन न्यूज आजलाई यति नै। तपाईको आफ्नै कार्यक्रम हो मिसन न्यूज। तपाईको घर वरपर छर छिमेकमा भेटिने विकृति, विसंगति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौँ। तपाईसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851149898 वा टेलिफोन नम्बर 014419887 मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्यूजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।